होइन छुट्नु पर्छ छुट्नु अब मैले जुन यदि लामो हो नि अब यो नै मान्छेले लामो मानिसके होइन यसले नै तपाईँको चाहिँ लामो मानिसकेपछि योभन्दा लामो गर्न जाने हो भने न्यायमूर्तिहरूमाथि पनि आक्षेप आउँछ र तपाईँको चाहिँ समाजमा पनि एउटा नैराश्यता चाहिँ एउटा चाहिँ हुन्छ र त्यसको एउटा चाहिँ त्यसले एउटा समस्या फेरि खडा गर्न सक्छ किनभने यो समाजलाई अशान्ति बनाइराख्ने समाजमा चाहिँ विप्लव निम्ताइरहने काम ठिक छैन त्यस कारण न्यायाधीशहरूले जति सक्दो छिटो निर्णय गरेर उहाँलाई बरी गर्नुपर्छ एकदम छुट्नुपर्छ किन अब राख्नुपर्ने त कुनै कारण नै छैन नि अब त उसलाई उहाँलाई राख्नुपर्ने भनेको त उही लेनदेनको कुरो मात्रै हो यौनलाई एउटा कुण्ठित रूपमा हेर्ने यौनलाई एउटा चाहिँ तपाईँको दुर्बल रूपमा हेर्ने एउटा चाहिँ एउटा आँखा छ नि हो त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ यी डलरवादीहरूले चाहिँ यी नारीवादी भन्ने जुन छन् नि यिनले तिनको मौकाको फाइदा उठाएर आफू चर्चामा आउनको लागि अरूको भविष्य अरूको जिन्दगीहरूलाई बर्बादकारी दुष्प्रयास गरेका हुन् यसभन्दा पनि बढी विलम्ब अब जेठ 5 गते पछि पनि छुटेनन् भने त्यहाँ चाहिँ न्यायाधीशमाथिहरू पनि प्रश्नचिन्ह खडा हुने अवस्था आउँछ सारा अब एउटा चाहिँ लोकप्रिय कलाकार होइन अब यो यसलाई यो घटनालाई लम्ब्याउनु भन्दा यसलाई जतिसक्दो टुङ्ग्याउनु र उनलाई चाहिँ फ्री गरिदिनु चाहिँ उपयुक्त हुन्छ र त्यो न्यायसङ्गत पनि हुन्छ विवेकपूर्ण पनि हुन्छ र जनताको चाहनाअनुसार पनि त्यही देखिन्छ एउटा आर्थिक लाभको लागि बार्गेनिङ गरे हो कि होइन भन्ने हिसाबले पनि मान्छेले हेर्न सक्छन् नि त्यसकारण त्यो त्यसले चाहिँ न्यायमूर्तिहरूलाई पनि फाइदा पुऱ्याउँदैन त्यसकारण निर्णय चाहिँ कस्तो हुन्छ भन्नुहोला भने समयमा चाहिँ यो ढिलो निर्णय गर्नु पनि एउटा अपराध हो होइन पलसाको केसमा त कानुन फितलो होइन कानुन असान्दर्भिक भन्छु म चाहिँ यो हाम्रो मुलुक चाहिँ तपाईँको एउटा अविकसित मुलुक होइन तपाईँको हाम्रा पहाडतिर हाम्रा कुना काप्चातिर गाउँतिर जानुहुन्छ भने तपाईँको 12 वर्षदेखि 15-16 वर्षसम्म त विवाह भइसक्छ अब तपाईँको चाहिँ 18 वर्षवाला जुन एउटा जुन लागू गरे नि त्यो कानुन त्यो चाहिँ नेपालको सामाजिक परिस्थिति अनुसारको छैन यो चाहिँ तपाईँको चाहिँ हाम्रो सन्दर्भलाई मिल्ने अवस्थालाई मिल्ने यो यो कानुन त वर्ल्डमा कहीँ पनि छैन अरू देशमा छैन है कहीँ पनि यस्तो कानुन चाहिँ हुँदै हुँदैन नि बुझ्नु भएन अब यो चाहिँ कस्तो छ भने हामी कहाँ एउटा नारीवादी डलरवादी भन्छु म चाहिँ डलरवादी नारीहरू छन् तिमी केही पनि गर्न सक्दैनौ समाजले तिमीलाई धुत्कार छ होइन तिमीले मुख देखाउन सक्दैनौ भनेर चाहिँ हेरेसमेन्ट गरे नि त होइन र त्यसपछि चाहिँ उनको के भनौँ एउटा रिसको चाहिँ ऊ आयो नि क्रोध बढ्यो नि त ऊ मलाई बर्बाद पाऱ्यो मलाई मलाई बर्बाद पारेको छ भने यसलाई म किन बर्बाद नपार्ने भन्ने हिसाबले यसरी चाहिँ तपाईँको चाहिँ मान्छे फसाउने तरिकाको हो बुझ्नु भएन कानुनले चाहिँ के हुन्छ भने समाज भाडिन्छ बुझ्नु भएन समाज भाडिन्छ र अन्तत गत त्यसले चाहिँ एउटा देशमा एउटा तपाईँको चाहिँ दूषित वातावरण सिर्जना गर्छ त्यसकारण त्यो विकृति सिर्जना गर्नुभन्दा चाहिँ तपाईँको कानुनमाथि नै संशोधन गर्नुपर्छ र यो कानुनभन्दा पनि यसको संविधान पनि अनुचित भएको हुनाले हामीहरू चाहिँ संविधान नै परिवर्तन गर्नुपर्ने यो संविधान नै तपाईँको चाहिँ मिल्काएर हामी नयाँ तपाईँको संविधान ल्यायो भने चाहिँ पल्सा जस्तै अरू व्यक्तिले पनि न्याय पाउँछ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ राष्ट्रवादी नेता शेखर जङ राईमाझी हुनुहुन्छ सर स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद आज हुनुहुन्छ सर ठिक छु कसरी चलिरहेको छ जिन्दगी अब यतिखेर त चुनावको माहौल छ र हामीले बहिष्कार गरेका थियौँ र अहिले चाहिँ टोटल जुन मत खस्यो त्यसमा ज्यादै नै कम खसेको छ यसले गर्दाखेरि केही हदसम्म चुनावसँग वितृष्णा भएको मान्छेहरू चाहिँ निकै ठुलो सङ्ख्यामा देखा परेको छ र त्यही सिलसिलामा चुनावलाई अध्ययन गरेर बसिरहेको छु अध्ययन गरेर बसिरहनु भएको छ हजुर त राष्ट्रवादी नेता पनि हुनुहुन्छ होइन पक्कै पनि यसको बारेमा त तपाईँलाई भन्नु पर्दैन होला देशको बारेमा कसरी चलिरहेछ देश कस कहाँ गइरहेछ होइन कस्तो व्यक्तिलाई चुज गर्नुपर्छ यो देश चलाउनुको लागि होइन कस्ता व्यक्ति आउँदा ठिक हुन्छ भन्ने कुरा हजुरलाई पक्कै पनि ज्ञान छँदैछ अब म प्रसङ्गतिर लाग्छु पल शाह सम्बन्धित रहेको छ अहिले चाहिँ हामी माझमा पल शाह सायद धेरै नै भए पल शाह धेरैले आज गरेको पल शाह छुट्नुहुन्छ भनेर धेरैले चाहनुभएको थियो तर छुट्नु भएको छैन धेरैको तर अब चाहिँ तपाईँको जेठ 5 गते पेसीमा जान्छ भन्ने कुरा चाहिँ आइरहेको छ पल शाहको केस चाहिँ हजुरले यसलाई चाहिँ कसरी नजिकबाट निहाल्नु भएको छ कि पल शाहको चाँडै रिहाई हुन्छन् भनेर राम्रो यो अहिले सान्दर्भिक प्रश्न हो किनभने पल शाह भनेको एउटा ठुलो स्टारडम बोकेको
चर्चित लोकप्रिय एउटा कलाकार हुन्। उनी जस्तो कलाकार थुनामा हुनु चाहिँ पक्कै पनि दुःखदपूर्ण कुरा हो। र यतिखेर त जुन आरोप थियो उहाँलाई, जुन जाहेरी थियो, जाहेरीकर्ताले नै त्यो सुरुमा दिएको जाहेरी चाहिँ मलाई उक्साउमा भड्काइएर चाहिँ मैले चाहिँ एउटा आवेगमा दिएको हुँ। वास्तविक त्यो घटना होइन, हामी बिचमा कुनै किसिमको संसर्ग भएको छैन र हामी एक अर्काको चाहिँ चाहिँ के भने एउटा उक्साउमा परेर गलत काम गर्न पुगेको हुँ र यो चाहिँ भएको छैन भनेर स्वयं त्यो नाबालिका भन्ने चाहिँ बहिनीले पनि दिनुभएको, उहाँको गार्जेनहरू उहाँको बुवाहरूले पनि दिनुभएको र जो उक्साउने भनेर नामकरण गरिएका थिए तिनले पनि हामीले चाहिँ यो चाहिँ देखेको कुरा होइन। त्यस कारण यो घटनामा हामी जान्दैनौँ, यसमा मलाई थाहा छैन, यस्तो भएको मलाई लाग्दैन भनेर भनिसकेपछि यो टोटल्ली यो केस चाहिँ अब उहाँलाई बरी गर्न पनि अवस्था छ। हजुरलाई के लाग्छ पल शाहको केस चाहिँ यति लम्बिनु पर्ने चाहिँ के कारण थियो होला? यो केसले चाहिँ धेरैजनाको मनमा चाहिँ एकदमै जुन चाहिँ विस्तृष्णा चाहिँ जागिरहेको छ क्या? हो, ठिक हो, यो संवेदनपूर्ण चाहिँ घटना मतलब एउटा आरोप भएको हुनाले यसको छानबिन त राम्रोसँग हुनु पर्थ्यो, जसले गर्दाखेरि अहिलेसम्म जति पनि विलम्बहरू भए त्यो चाहिँ स्वाभाविक देखिन्थ्यो। तर अब यसभन्दा पनि बढी विलम्ब अब जेठ 5 गतेपछि पनि छुटेनन् भने त्यहाँ चाहिँ न्यायाधीशमाथिहरू पनि प्रश्नचिह्न खडा हुने अवस्था आउँछ। किन भन्नुहोला भने जबकि सम्पूर्ण रूपमै चाहिँ गलत ठहरिएको र घटनामा कोही आँखादेखि हाल नभएको, बलात्कार भनेर जो आरोप पनि वर्षौँ अगाडिको घटना होइन भनेर भनिएको र तत्काल रूपमा चाहिँ कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ उनलाई तपाईँ आरोप सिद्ध नभएको हुनाले र स्वयं उनले पनि सुरुदेखि नै यो आरोपको चाहिँ उनले चाहिँ सकारेका थिएनन् होइन, त्यसले गर्दाखेरि यो टोटल्ली चाहिँ तपाईँको चाहिँ अब न्यायाधीशहरूले पनि विलम्ब गर्दाखेरि कतै उहाँहरूको चाहिँ यस यही घटनालाई चाहिँ यो केसबाट चाहिँ निजी फाइदा लिने अथवा अलिक ठुलो चाहिँ मतलब एउटा आशा राखेको हो कि भनेर चाहिँ न्यायाधीशहरूले पनि अलिकति लम्ब्याउँदाखेरि चाहिँ उहाँहरूलाई होइन मतलब यसलाई यसको यसलाई सूक्ष्म ढङ्गले न्यायाधीशहरूलाई के हुन्छ भनौँला भने बयान दिए पनि त्यसको क्षेत्राधिकार चाहिँ उहाँहरूलाई दिएको हुन्छ। न्यायाधीश एउटा विवेकशील हुन्छ र उसले विवेकपूर्ण निर्णय गर्नुपर्छ, न्यायिक निर्णय गर्नुपर्छ, त्यस कारण उसले हचुवाको भरमा आवेगमा अथवा भावनात्मक रूपले निर्णय गर्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक ध्यान दिनुपर्छ भनेर केही हदसम्म लम्बिएको चाहिँ जाहिरै हुन्छ है, यसलाई सिधै त्यो रूपले हेर्नु हुँदैन। तर अब यो पिएससीमा पर्सि 5 गते छ नि, यसपछि पनि लम्बाइरहने हो भनेदेखि त न्यायाधीशहरूको पनि अलिकति तपाईँको चाहिँ ऊ मतलब उहाँहरूको चाहिँ सोच केही अब केही प्रलोभन अथवा फाइदामा चाहिँ अथवा नियत खराब भएको रूपमा मान्छेहरूले त्यसको पनि बुझ्न थाल्छन्, जुन चाहिँ न्यायमूर्तिहरूको लागि पनि राम्रो हुँदैन होइन। र सारा अब एउटा चाहिँ लोकप्रिय कलाकार होइन, अब यो यसलाई यो घटनालाई लम्ब्याउनुभन्दा यसलाई जतिसक्दो टुङ्ग्याउनु र उनलाई चाहिँ फ्री गरिदिनु चाहिँ उपयुक्त हुन्छ र त्यो न्यायसङ्गत पनि हुन्छ, विवेकपूर्ण पनि हुन्छ र जनताको चाहनाअनुसार पनि त्यही देखिन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ न्यायमूर्तिहरूलाई सुझावै छ कि अब यसलाई धेरै लम्ब्याउनु उचित हुँदैन। उयो पनि अब यसको अनर्थ हुन्छ तपाईँको चाहिँ, किन भन्नुहोला भने अब यत्रो किसिमको सबै सारा कुराहरू भइसके होइन, सबै पक्ष विपक्षदेखि लिएर सारा जनमत होइन सारा कुरा भइसकेपछि लम्ब्याउनुको अर्थ त त्यो कुचेष्ट देखिन्छ नि त, एउटा आर्थिक लाभको लागि बार्गेनिङ गरे हो कि होइन भन्ने हिसाबले पनि मान्छेले हेर्न सक्छन् नि। त्यहाँ त्यो त्यसले चाहिँ न्यायमूर्तिहरूलाई पनि फाइदा पुर्याउँदैन। त्यहाँ निर्णय चाहिँ कस्तो हुन्छ भन्नुहोला भने समयमा चाहिँ यो ढिलो निर्णय गर्नु पनि एउटा अपराध हो। समयमा चाहिँ तपाईँको चाहिँ कानुन न्याय भन्ने कुरा चाहिँ टाइममा हुनुपर्छ भन्ने एउटा अहिले जनमत पनि त्यही छ होइन, र धेरै ठाउँमा चाहिँ कानुनहरू संशोधन पनि भएका छन्, तरिकाहरू पनि संशोधन भएका छन्। यो सब कुराले दृष्टिकोण गरेर न्यायमूर्तिहरूले विलम्ब नगरिकन यथाशीघ्र चाहिँ निर्णय चाहिँ गरिदिनु हुनलाई गरिदिनु पर्दछ भन्ने मलाई लाग्दछ।
होइन पल शाहको केसमा त कानुन फितलो होइन, कानुन असान्दर्भिक भन्छु म चाहिँ। यो हाम्रो मुलुक चाहिँ तपाईँको एउटा अविकसित मुलुक होइन। तपाईँको हाम्रा पहाडतिर हाम्रा कुना काप्चातिर गाउँतिर जानुहुन्छ भने तपाईँको 12 वर्षदेखि 15-16 वर्षसम्म उहाँ त विवाह भइसक्छ। अब तपाईँको चाहिँ 18 वर्षवाला जुन एउटा जुन लागू गरे नि त्यो कानुन, त्यो चाहिँ नेपालको सामाजिक परिस्थिति अनुसारको छैन। त्यो त्यसमा त्यो असान्दर्भिक त्यो बिल्कुल गलत किसिमको चाहिँ कानुन बनेको छ। यस्तो कानुन चाहिँ किन बन्दछ भन्नुहोला भने, जब जनप्रतिनिधिहरू तपाईँको चाहिँ संवेदनशील हुँदैनन्, उनीहरू चाहिँ तपाईँको चाहिँ जनताको तहमा उनीहरू हुँदैनन्, उनीहरू तपाईँको चाहिँ विभिन्न माध्यमबाट तपाईँको चाहिँ तपाईँको काला धनहरू प्रयोग गरेर डनहरू प्रयोग गरेर उनीहरू जसरी निर्वाचित भएर आउँछन् नि, त्यो गलत किसिमले आएको हुनाले उनीहरूको चाहिँ जनताको चाहिँ भुइँको चाहिँ कुराउन थाहा हुँदैन। त्यसले गर्दाखेरि यस किसिमका कानुनहरू चाहिँ बनेका छन्। यो संविधानै पनि म तपाईँलाई भन्छु, यो संविधानै पनि यो देश अनुकूल छैन। यो समाज, यो देशको, यो यसको इतिहास, यसको वास्तविकता, यसको कथा, यसको तपाईँको चाहिँ यो देशको चाहिँ तपाईँको जो अवस्था छ नि, मिल्दैन। तपाईँको बुझ्नु भएन, हो धेरै अन्याय पर्छ। त्यस कारण के छ भन्नुहोला भने, अहिले जमाना फरक पनि भइसक्यो। यो 21औं शताब्दी हो, लिभिङ टुगेदरको कुराहरू छन्। बुझ्नु भएन, अब कतिपय तपाईँको कतिपय चाहिँ तपाईँको चाहिँ 16-17 वर्षमै तपाईँको चाहिँ एउटा बायोलोजिकल निड्सको हिसाबले पनि मान्छेहरूले त्यो पनि परिस्थिति पनि छ। त्यो सबैलाई आकलन गरेर यसरी चाहिँ तपाईँको चाहिँ मान्छे फसाउने तरिकाको हो। बुझ्नु भएन, कानुनले चाहिँ के हुन्छ भने समाज भाँडिन्छ। बुझ्नु भएन, समाज भाँडिन्छ र अन्तर्गत त्यसले चाहिँ एउटा देशमा एउटा तपाईँको चाहिँ दूषित वातावरण सिर्जना गर्छ। त्यस कारण त्यो विकृति सिर्जना गर्नुभन्दा चाहिँ तपाईँको कानुनमाथि नै संशोधन गर्नुपर्छ। र यो कानुनभन्दा पनि यसको संविधान पनि अनुचित भएको हुनाले हामीहरू चाहिँ संविधान नै परिवर्तन गर्नुपर्ने, यो संविधान नै तपाईँको चाहिँ मिल्काएर हामी नयाँ तपाईँको संविधान ल्यायो भने चाहिँ पल जस्तै अरू व्यक्ति पनि न्याय होइन, मतलब व्यवहारिक हुनु पऱ्यो, व्यवहारिक हुनु पऱ्यो, कानुन लागू हुने किसिमको नै हुनु पऱ्यो एउटा, होइन। समाजमा चाहिँ तपाईँको चाहिँ यो गलत कुराहरू चाहिँ नफैलियोस्, विकृतिहरू नफैलियोस् भनेर त्यसलाई चेक गर्ने पनि हुनु पऱ्यो, होइन। अब यसलाई चाहिँ तपाईँको के हुन्छ भन्नुहोला भने, यसका प्रमाणहरू जुटाउनु प्रमाणहरूको आधारमा चाहिँ निर्णय गर्न पऱ्यो। बुझ्नु भएन, अब प्रमाण बिनै तपाईँको हजुवाको भरमा तपाईँको कुनै तपाईँ कसैलाई पनि एउटा नाबालिग भनौँ न, एउटा चाहिँ तपाईँको चाहिँ 18 वर्षभन्दा मुनिको हो, कुनै पनि मान्छेले कसैलाई पनि भनिदियो भने त त्यो सिद्धि हो त्यसको जीवन, होइन। त अर्काको जीवन जोखिममा राख्ने अधिकार त कसैलाई पनि छैन नि। बुझ्नु भएन, त्यस कारण यस किसिमको चाहिँ तपाईँलाई मैले भनिसकेँ, यो चाहिँ तपाईँको चाहिँ हाम्रो सन्दर्भलाई मिल्ने अवस्थालाई मिल्ने यो कानुन त वर्ल्डमा कहीँ पनि छैन, अरू देशमा छैन, कहीँ पनि यस्तो कानुन चाहिँ हुँदै हुँदैन नि। बुझ्नु भएन, अब यो चाहिँ कस्तो छ भने, हामी कहाँ एउटा नारीवादी डलरवादी भन्छु म चाहिँ, डलरवादी नारीहरू छन्, उनीहरू अग्रगमनको नाममा बुझ्नु भएन महिला अधिकार सशक्तिकरण भनेर महिला पनि बर्बाद गर्ने के त्यस किसिमको कानुनहरू यहाँ ल्याउन पुगिरहेका छन्। बुझ्नु भएन, फेरि बिहे गरेकै व्यक्तिले पनि श्रीमतीले पनि श्रीमानलाई जबरजस्ती गर्यो भने अथवा अब यो अब यस्तो हो कि, अब यहाँ त के छ भने, पहिला चाहिँ एग्रिमेन्ट गरेर मात्रै तपाईँको चाहिँ संसार गर्नुपर्ने अवस्था आयो नि, होइन। यो भनेको तपाईँको चाहिँ ज्यादै तपाईँको कस्तो भने, अग्रगमनको नाममा भिरबाट खस्ने भन्छ नि तपाईँको त्यो समाजै भाँड्ने, बुझ्नु भएन, त्यो किसिमको प्रवृत्ति हो। त्यो चाहिँ त्यो किसिमका प्रवृत्तिहरू पनि छन्। अब यहाँ बिरिय किन्न पाइन्छ, लोग्ने मान्छे कामै छैन भनेपछि त्यो पनि अलिकति तपाईँको देशलाई राम्रो भएन, होइन। त्यो प्रकृतिलाई चुनौती हो नि, प्रकृतिलाई नै चुनौती होइन र, त्यो किसिमका चाहिँ उपद्रव के तपाईँको चाहिँ यो कुराले त हाम्रो महिलाहरू पनि त्यही भएर त अगाडि बढिरहेका छन् होइन, यस्तै कुरा होइन, केही सबै त बढ्दैनन् होइन, केही तपाईँको चाहिँ विकृत मनस्थितिका त्यो आफूलाई चाहिँ उत्तेजित कुराहरू चाहिँ मिडियामा ल्याएर चर्चामा आउने के नेगेटिभ तरिकाले पनि चर्चामा आइरहनु पर्ने के किसिमको त्यो मनोरोगीहरू पनि हुन्थ्योहरू मिडियामा छाइरहनु पर्ने आइरहनु पर्ने अनेक किसिमका बोल्ने होइन, ती मनोरोगीहरूको चाहिँ तपाईँको परिणाम पनि हो कि हो। तर पल शाह जुन व्यक्ति अन्यायमा परे होइन, उनले गल्ती गरे या गरेनन् त्यो त उनलाई थाहा होला होइन,
अब तपाईँले चाहिँ अब त्यस्तो गरिसकेपछि एउटा गायिका भन्ने जुन व्यक्ति हुनुहुन्छ गायिकाले चाहिँ घमण्ड गर्न सक्छ कि सक्दैन तपाईँलाई के लाग्छ? होइन यस्तो गायिकाको के देखिन्छ भनौँला भने त्यसमा एउटा चाहिँ यो एउटा कस्तो भने यो लभ स्टोरी हो कि तपाईँको गायिका र उनको बिचमा गायिकाले चाहिँ प्रेम गरिन् होइन त्यो प्रेम प्रेममा ब्रेक आएपछि एक किसिमको चाहिँ उनलाई स्याड त नेस्त हुन्छ होइन त्यसमाथि चाहिँ के गर्नु भने उपद्रयहरूले खेल्ने मौका पाए बुझ्नुभयो न खेलेर उत्तेजित बनाएर अब तिम्रो चाहिँ अब यो चाहिँ तिम्रो चाहिँ जिन्दगी बर्बाद भयो होइन तिमी चाहिँ अब खतम भयो अब तिमी केही पनि गर्न सक्दैनौ समाजले तिमीलाई धुत्कार छ होइन तिमीले मुख देखाउन सक्दैनौ भनेर चाहिँ हेरेसमेन्ट गरे नि त होइन र त्यसपछि चाहिँ उनको के भन्नु एउटा रिसको चाहिँ ऊ आयो नि क्रोध बढ्यो नि त ऊ मलाई बर्बाद पार्यो मलाई मलाई बर्बाद पारेको छ भने यसलाई म किन बर्बाद नपार्ने भन्ने हिसाबले उनी गएको देखिन्छ तर वास्तविकता के थियो भन्नु होला भने ती केटी सक्षम लोकप्रिय थिइन् होइन तिनलाई चाहिँ तपाईँको चाहिँ यदि त्यस्तो भारै छ भने पनि तिनलाई चाहिँ ए तिमी जस्तो चाहिँ एउटा काबिल होइन योग्य दक्ष यस्तो सुरिलो स्वर भएको एउटा चाहिँ समाजमा तिमीलाई चाहिँ एउटा तिमीले प्रभाव बनाएको लोकप्रियता कमाएको मान्छेले चाहिँ गरिहाल्न सकिन्छ नि के ठुलो कुरो हो र यो भनेर चाहिँ तपाईँको भन्ने हो भनेदेखि त उसलाई उत्साहित गर्ने प्रोत्साहन गर्ने हो भने त तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको त्यसरी चाहिँ त्यो उनी चाहिँ त्यो क्रोधतिर जान्थेन नि बुझ्नु भएन त्यो क्रोधतिर जो लाने कामहरू भए त्यो अपराध हो बुझ्नु भएन त्यस कारण चाहिँ के छ भने हेर्नुहोस् त म हेरिरहेको छु देवी खड्का माओवादीको तपाईँको चाहिँ उनी वारियरै हुन् होइन उनलाई तपाईँको जेलमा सेनाहरूले प्रहरीहरूले बलात्कार गर्यो भनेर त्यत्रो चाहिँ आयो मिडियामा उनीले अब त्यसपछि उनले के भयो त उनी त एउटा योद्धा थिइन् उनले तपाईँको चाहिँ जनसेवा गरेर होइन अगाडि बढेर तपाईँको चाहिँ सांसद भएर मन्त्री भएर समाजमा नेतृत्व गरेर हिँडाएको छिन् नि त त्यो यो ठुलो विषय थिएन कि ठुलो विषय बनायो यौनलाई एउटा कुण्ठित रूपमा हेर्ने यौनलाई एउटा चाहिँ तपाईँको दुर्बल रूपमा हेर्ने एउटा चाहिँ एउटा आँखा छ नि हो त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ यी डलरवादीहरूले चाहिँ यी नारीवादी भन्ने जुन छन् नि यिनले तिनको मौकाको फाइदा उठाएर आफू चर्चामा आउनको लागि अरूको भविष्य अरूको जिन्दगीहरूलाई बर्बाद गर्ने दुष्प्रयास गरेका हुन् तर त्यसबाट चाहिँ तपाईँको केटीले समयमा पछि बुझिन् ए यो त मलाई त यसले त मलाई पनि बर्बाद गर्छ पल्लो पनि बर्बाद गर्छ यसले के फाइदा हुन्छ त त्यस यो कुरो चाहिँ यो चाहिँ गलत काम रहेछ उक्साउने काम गलत रहेछ क्रोध गलत रहेछ होइन यसले चाहिँ झन् मैले नै बर्बाद हुन्छु भन्छ उसले महसुस गरिन् तब उनले चाहिँ तपाईँको चाहिँ सत्य बोल्न पुगिन् भन्छु म चाहिँ त्यसपछि अब जस्तै पल शाह चाहिँ तपाईँको विचारमा जेठ पाँच गते छुट्लान् या छुट्दैन होइन छुट्नुपर्छ छुट्नु अब मैले जुन जति लामो हो नि अब यो नै मान्छेले लामो मानिसके होइन यसले नै तपाईँको चाहिँ लामो मानिसकेपछि योभन्दा लामो गर्न जाने हो भने न्यायमूर्तिहरूमाथि पनि आक्षेप आउँछ र तपाईँको चाहिँ समाजमा पनि एउटा नैराश्यता चाहिँ एउटा चाहिँ हुन्छ र त्यसको एउटा चाहिँ त्यसले एउटा समस्या फेरि खडा गर्न सक्छ किनभने यो समाजलाई अशान्ति बनाइराख्ने समाजमा चाहिँ विप्लव निम्ताइरहने काम ठिक छैन त्यस कारण न्यायाधीशहरूले जति सक्दो छिटो निर्णय गरेर उहाँलाई बरी गर्नुपर्छ मलाई लाग्छ एकदम एकदम छुट्नुपर्छ किन अब राख्नुपर्ने त कुनै कारण नै छैन नि अब त उसलाई उहाँलाई राख्नुपर्ने भनेको त उही लेनदेनको कुरो मात्रै हो होइन होइन लेनदेनको त कुरै गर्नु हुँदैन गर्नु भएन नि त त्यो त न्यायमूर्तिहरू त न्यायमूर्तिहरू भनेको त तपाईँको लर्ड भन्छ नि होइन उनीहरूले नै पैसामा बिके भने उनीहरू नै तपाईँको प्रलोभनमा बिके भनेदेखि त देश त स्वाहा हुन्छ नि त्यस कारण मलाई लाग्छ कि न्यायमूर्तिहरूले विवेक पुर्याउनु हुन्छ भन्ने मलाई विश्वास छ हस् समय दिनको छ हजुरलाई धन्यवाद यहाँलाई पनि धन्यवाद छ